इलस्ट्रेटर खोलौँ र मैले तल डिस्क्रिप्सनमा लिङ्क गरिदिएको छु एउटा इलस्ट्रेटर फाइल जसमा चाहिँ हामीले आज युज गर्ने दुईटा आर्टवर्कहरू छन् र युज गर्ने कलर प्यालेटहरू छन् र यो चाहिँ हामीले आज सिक्ने चिजहरूको लिस्ट भयो। इलस्ट्रेटरमा हामीले ब्लेन्ड टुल चाहिँ धेरै तरिकाले युज गर्न मिल्छ। ब्लेन्ड टुलको सर्टकट की हो W। हामीले W क्लिक गरे पनि हुन्छ अथवा हामीले यहाँ गएर क्लिक गरे पनि हुन्छ। आजको जुन हाम्रो आर्टवर्क हामीले बनाउन गइरहेको छौँ त्यसको अगाडि चाहिँ ब्रिफली हामी हेरौँ कि हाम्रो ब्लेन्ड टुल के तरिकाले युज गर्न मिल्छ भनेर। सुरुमा चाहिँ हामीले एउटै शेपको साइजहरूलाई ब्लेन्ड कसरी गर्न मिल्छ भनेर हेरौँ। अब एउटा हामीले रेक्टेंगल बनाऊँ। शिफ्ट थिच्यो भने स्क्वायर हुने भयो। यसलाई चाहिँ मैले स्ट्रोक कलर ब्लू दिएँ र फिल कलर नन राख्दिएँ अहिलेको लागि। र अर्को चाहिँ एउटा सानो रेक्टेंगल बनाऊँ। शिफ्ट थिचेर यसलाई पनि मैले स्क्वायर बनाइदिएँ। यो दुईटैलाई सेलेक्ट गरेर शिफ्ट थिचेर पालो सेलेक्ट गरेपछि मैले यिनीहरूको स्ट्रोक चाहिँ बढाएर 1 पोइन्ट बनाइदिएँ। यिनीहरूको सेन्टर चाहिँ अलाइन गर्ने हो भने शिफ्ट थिचेर पालो दुईटैलाई क्लिक गरेपछि फेरि यसलाई क्लिक गरेर यस्तो मोटोवाला स्ट्रोक मोटोवाला सेलेक्सन देखिन्जेलसम्म अनि क्लिक गरेपछि यसलाई अलाइनमा गएर होरिजेन्टल सेन्टर अलाइन र भर्टिकल सेन्टर अलाइन गरिदिने। ब्लेन्ड गर्नको लागि चाहिँ ब्लेन्ड टुलमा गएर सुरुमा यसलाई क्लिक गरेर अनि पछि यसलाई क्लिक गर्ने। सुरुमा एस्ट्रिक्स वाला सिम्बल देखिन्छ र सेकेन्ड वालामा प्लस वाला सिम्बल्स देखिन्छ। अब त यो दुईटा शेपको बीचमा एउटा मात्र ट्रान्जिसन हाम्रो शेप छ, त्यसलाई चाहिँ चेन्ज गर्नको लागि ब्लेन्डमा गएर ब्लेन्ड अप्सन्समा गएर हामीले स्पेसिफाइड स्टेप्स गर्छौँ। त्यहाँ चाहिँ गएर 5 भनेर हेर्यो भने त्यो दुईटा शेप्सको अलावा 5 वटा स्टेप्सहरू हुन्छन्। त्यहाँ गएर मैले 15 भन्यो भने 15 वटा एडिसनल शेप्सहरू हुन्छन्। आफूलाई जतिवटा चाहिन्छ त्यतिवटा क्लिक गरेर ओके गरिदिने। रेक्टेंगलमा मात्र होइन, त्यही कुरा हामीले अरू शेप्समा पनि गर्न मिल्छ। जस्तै मैले सर्कलमा गरेँ भने पनि त्यस्तै नै हो। एउटा ठुलो सर्कल, एउटा सानो सर्कल र दुईटैलाई ब्लेन्ड टुलमा गएर सुरुमा एउटालाई सेकेन्डमा अर्कोलाई र ब्लेन्ड अप्सनमा गएर हामीले स्टेप्सहरू स्पेसिफाई गर्दैन अथवा डिस्टेन्स गरे पनि भयो। जस्तै 1 mm मा मलाई चाहिन्छ, 1 त नभनौँ, जस्तै 7 mm मा मलाई चाहिन्छ भने यसरी 7 mm मा एउटा एक्स्ट्रा लेयर आउने भयो। अब हामीले डिफ्रेन्ट शेप्सलाई गरौँ। जस्तै रेक्टेंगल र सर्कललाई गरौँ। बाहिर एउटा रेक्टेंगल बनाऊ, भित्र एउटा सर्कल बनाऊ र हेरौँ कस्तो खालको हाम्रो ब्लेन्ड बन्ने रहेछ। अहिले मैले र्यान्डमली गरिरहेको छु, त्यही भएर सेन्टर लाइन गर्ने कुराहरूलाई त्यस्तो धेरै सोचिरहेको छैन। यसरी नै गएर अब्जेक्टमा गएर मैले ब्लेन्ड गरेँ। ब्लेन्ड अप्सनमा गएर मैले स्पेसिफाइड स्टेप्स गरेर त्यहाँ गएर मैले 10 गर्दै भने यसरी आउने भयो। यसरी नै हामीले डिफ्रेन्ट शेप्सहरूलाई यसरी ब्लेन्ड गर्न त सक्छौँ, तर इच शेपहरूलाई ब्लेन्ड गर्दाखेरि हामीले सोचेको जस्तो राम्रो आउटकम आउँछ भन्ने पनि छैन। कुनै शेप्समा केही लिमिटेसन्सहरू हुन्छ जसले गर्दाखेरि सेन्सलेस देखिने जस्तो खालको ब्लेन्डहरू पनि हाम्रो बन्न सक्छ। अब ब्लेन्डलाई चाहिँ ब्लेन्ड भइसकेको जुन अब्जेक्ट छ त्यो चाहिँ यताउता लाँदाखेरि एउटै अब्जेक्टको रूपमा बिहेभ गर्छ र क्लिक गरेर यताउता लाँदाखेरि ग्रुप भए जस्तो बिहेभ गर्छ। तर यो एउटा ग्रुप पनि होइन, एउटा ब्लेन्ड हो। यसलाई अनग्रुप गर्न पनि मिल्दैन। अब यो ब्लेन्डको कम्पोनेन्ट्सहरूलाई यताउता लानको लागि चाहिँ हामीले ब्लेन्डलाई ओपन गरेर यहाँभित्र यो र यो हाम्रो जुन दुईटा लेयर छ यो दुईटालाई चाहिँ यताउता गर्न चाहिँ मिल्छ। फेरि यहाँ गएर सेपरेटली हामीले यसलाई हाइलाइट गरेर सेपरेटली सेलेक्ट गरेर सेपरेटली नै यसलाई मात्र मुभ गराउनु पर्यो। इन्डिभिजुअली मुभ गराउने हो भने अहिलेसम्मको केसेसहरूमा चाहिँ ब्लेन्ड गरेको जुन अब्जेक्टहरू एउटा लेयर चाहिँ अर्को लेयरको भित्र छ त्यस्तो नभएको केसमा चाहिँ हाम्रो ब्लेन्डमा चाहिँ के हुन्छ भने एउटा स्पाइन भन्ने चिज हुन्छ। यसलाई हामीले अहिलेको लागि डिलिट गरिदिउँ। एउटा इलिप्स बनाऊ र्यान्डमली र एउटा सानो इलिप्स बनाऊ र्यान्डमली नै।
अब यो दुईटालाई ब्लेन्ड गर्नको लागि त्यस्तै हो ब्लेन्ड टुलमा गएर सुरुमा यसलाई क्लिक त्यसपछि यसलाई क्लिक गर्यो यसको एउटा स्पाइन चाहिँ एउटा स्ट्रेट लाइन छ अघिनको ब्लेन्डमा हामीसँग दुईटा अब्जेक्टहरु मात्र थियो यसमा चाहिँ एडिसनल अब एउटा पाथ छ जुन चाहिँ स्पाइन भन्छौं जसलाई चाहिँ हामीले यसको स्पाइन चाहिँ हामीले चेन्ज गर्न मिल्छ जस्तै पेन टुलले मैले एउटा कर्भ टाइपको चीज बनाए एस जस्तो खालको र पी थिचेर चाहिँ मैले यो कर्भलाई एन्ड गरे अब यो कर्भलाई चाहिँ हामीले हाम्रो स्पाइनको सट्टामा युज गर्ने भने यहाँ गएर मैले ब्लेन्डलाई ओपन गरेर यहाँ भित्रको यो स्पाइनको लेयरलाई डिलिट गर्दिए र यो जुन हामीले भर्खर बनाएको पाथ छ त्यसलाई चाहिँ तानेर ब्लेन्डको सबभन्दा माथि लगेर राख्दिए अब यसलाई चाहिँ हामीले यसको स्टार्टिङ र एन्डिङ पोइन्ट छ यसलाई चाहिँ हामीले अब्जेक्टमा गएर ब्लेन्डमा गएर सुरुमा क्लिक गर्नु पर्यो अनि अब्जेक्टमा गएर ब्लेन्डमा गएर हामीले रिभर्स स्पाइन गर्न मिल्छ र फेरि त्यसै ल्याउने हो भने फेरि ब्लेन्डमा गएर फेरि रिभर्स स्पाइन गर्न मिल्छ अर्को चीज भनेको हामीले अघि न जसरी नै ब्लेन्डमा गएर ब्लेन्ड अप्सनमा गएर स्पेसिफाइड स्टेप्समा गएर यसको स्टेप्सहरु बढाउन पनि मिल्छ कतिवटा हामीलाई चाहिन्छ त्यो अनुसार 15 भनेर बनाउनु भयो 15 बनाऊ 20 हो भने 20 बनाऊ र यसरी ओके गर्दियौ अब मैले अघि न भने जस्तै एउटा ग्रुप जसरी नै यताउता मुभ गर्छ हाम्रो यो ब्लेन्ड भइसकेको जुन कलेक्टिभ अब्जेक्ट छ र यसलाई अनग्रुप गर्न पनि मिल्दैन यसलाई यदि छुटाउने हो भने चाहिँ हामीले एक्सपान्ड गर्नुपर्छ त्यसको लागि हामीले अब्जेक्टमा गएर त्यसरी नै ब्लेन्डमा गएर एक्सपान्ड भन्ने क्लिक गर्छौं त्यसपछि चाहिँ यो बल्ल एउटा ग्रुप हुन्छ यसलाई इन्डिभिजुअली एउटा अब्जेक्टलाई केही चेन्जेस गर्नु छ भने त्यसलाई हामीले अनग्रुप गर्नुपर्छ शिफ्ट कन्ट्रोल जी गरेर मैले अनग्रुप गरे या माथि गएर अनग्रुप गर्दा पनि हुन्छ र त्यसपछि मैले यो इन्टरसेक्ट भएको वाला चाहिँ लेयर जुन मलाई चाहिदैन जस्तो लागेछ त्यसलाई चाहिँ मैले अल्ट क्लिक गरेर स्क्रोल गर्दाखेरि चाहिँ जुम इन हुन्छ र जुम आउट पनि हुन्छ यसरी नै मैले नचाहिने जस्तो लागेको लेयरहरुलाई चाहिँ डिलिट गर्दिन पनि मिल्छ म्यानुअली मैले यिनीहरुलाई यसरी मिलाए यतापट्टि पनि गएर मैले म्यानुअली यो एउटा लेयरलाई डिलिट गर्दिए अब चाहिँ यसलाई हामीले ग्रुप गर्दै हुन्छ कन्ट्रोल जी ग्रुप बल्ल हामी अब हाम्रो आर्टवर्क बनाउन रेडी हुँदै छौं त्यसको लागि एउटा ब्याकग्राउन्ड बनाऊ रेक्टेंगल बनाऊ जुन चाहिँ यो कर्नर देखि त्यो कर्नर सम्म जान्छ र त्यसलाई एउटा कलर पिक गर्दियौ यसलाई चाहिँ मैले यो लेयरको पछाडी राख्दिए र यिनीहरुलाई पनि मैले एउटा कलर पिक गर्दिए अब हामीले ब्लेन्ड गर्ने भनेको चाहिँ एउटा सर्कल र यो हाम्रो जुन आर्टवर्क छ त्यसलाई हो यो दुईटालाई मैले यसरी ल्याएर राख्दिए यसलाई अरेन्ज गरेर ब्रिङ टु फ्रन्ट गर्दिए र यो दुईटालाई चाहिँ मैले हाइलाइट गरे यसलाई फेरि हाइलाइट गरे र अलाइनमा गएर होरिजन्टल लेफ्ट अलाइन र भर्टिकल लेफ्ट अलाइन गर्दिए होरिजन्टल सेन्टर अलाइन र भर्टिकल सेन्टर अलाइन यो आर्टवर्क चाहिँ हाम्रो स्टार्टिङ पोइन्ट हो यो आर्टवर्क चाहिँ ग्रेजुअली हाम्रो सर्कल बन्नु पर्यो र मैले यो ब्लेन्ड टुल युज गरेर यसलाई क्लिक गरे सुरुमा सेकेन्डमा यसलाई क्लिक गरे यहाँ चाहिँ हाम्रो के को ब्लेन्ड भएको छ भने शेपको पनि ब्लेन्ड भएको छ प्लस कलरको पनि ब्लेन्ड भएको छ र हामीले यहाँ देख्दै छौं यो राम्ररी ब्लेन्ड भएको छैन किनभने यो बीचमा चाहिँ हाम्रो एउटा ग्याप जस्तो चीज छ त्यो प्रब्लमलाई ओभरकम गर्नको लागि चाहिँ हामीले यो जुन भित्रको आर्टवर्क छ त्यसलाई अलिकति एडिट गर्नुपर्छ त्यही भएर यो ब्लेन्डलाई गएर मैले अब्जेक्टमा गएर ब्लेन्डमा गएर रिलिज गर्दिन्छु र यो हाम्रो आर्टवर्क छ जुन त्यसलाई कन्ट्रोल सी गरेर कन्ट्रोल एफ गरेर एउटा कपी राखे र त्यसपछि चाहिँ मैले गएर
अघि न जे गरेको थिएँ त्यही गरिदिएँ। दुईटा कपी छ हामीसँग, एउटा भनेको चाहिँ यो पञ्च भएकोवाला, एउटा चाहिँ नभएकोवाला। नभएको यो पञ्च भएकोवालालाई चाहिँ एकछिन मैले हाइड गरिदिएँ र यो दुईटालाई चाहिँ अघि न जसरी नै ब्लेन्ड गरिदिएँ। हाम्रो ब्लेन्डमा गएर यसलाई क्लिक गरिदिएँ। अब बल्ल हामीले सोचेको जसरी यसरी कलर ब्लेन्ड भएको छ। अब यस्तै मन परेको छ भने चाहिँ ठिकै छ। यो अघि न जुन हामीले लेयर हाइड गरेका छौँ त्यसलाई अनहाइड गरिदियो, किनभने यो हात भएकोवाला नै हामीलाई राम्रो लाग्छ। अब यो भन्दा पनि यसरी नै पनि यसलाई कन्क्लुड गर्न मिल्यो। अलरेडी यो राम्रो एउटा आर्टवर्क बनिसक्यो। तर हामीले अर्को एउटा केही चिज सिक्न बाँकी छ भने त्यो भनेको चाहिँ स्ट्रोकलाई पनि हामीले ब्लेन्ड गर्न मिल्छ। त्यसको लागि चाहिँ हाम्रो यो ब्लेन्ड हुने दुईटै अब्जेक्टको कलर चाहिँ एउटै हुन्छ, तर स्ट्रोक मात्रै डिफ्रेन्ट हुन्छ। जस्तै यो दुईटैलाई सेलेक्ट गरेँ मैले र कलर चाहिँ मैले यिनीहरूलाई यो डार्कवाला ब्लू दिएँ। तर स्ट्रोक चाहिँ के छ भने हाम्रो यो भित्रको आर्टवर्कको चाहिँ स्ट्रोक बढी छ, जस्तै 2 पिटी छ। तर यो हाम्रो बाहिरको जुन आर्टवर्क छ त्यसको स्ट्रोक चाहिँ हामीले 1 राखेको छौँ। त्योभन्दा पनि घटाए पनि हुन्छ। जस्तै यहाँ गएर लेयरमा गएर हाम्रो यो बाहिरको सर्कलको स्ट्रोक चाहिँ 0 नै पार्दै पनि हुन्छ। ल हामीसँग अब दुईटा टाइपको चाहिँ अनि यो बाहिरको जुन यो हात भएकोवाला हाम्रो आर्टवर्क छ त्यसलाई हामीले हाइड गरेका छौँ। दुईटा भएछ, एउटालाई डिलिट गरिदिउँ। यो जुन हाम्रो हात भएकोवाला बाहिरको आर्टवर्क छ त्यसको पनि स्ट्रोक बढाइदिउँ र बनाइदिउँ 1 पिटी। हाम्रो यो आर्टवर्क चाहिँ कम्प्लिट भयो। हामीले कलरलाई ब्लेन्ड गरेर अघि न जसरी राखे पनि फाइनलाइज गरे पनि भयो र स्ट्रोकलाई यसरी ब्लेन्ड गरेर यसरी फाइनलाइज गरे पनि भयो। अझ यो जुन ब्लेन्ड भन्दा बाहिरको माथिको आर्टवर्क जुन छ त्यसलाई चाहिँ हामीले फिल कलर चाहिँ हाम्रो यो ग्रेस वाइट राखेर यसको स्ट्रोक कलर चाहिँ नन राख्दै पनि हुन्छ, यस्तो बनाए पनि हुन्छ। अब यो भनेको चाहिँ आफ्नो पर्सनल प्रिफरेन्सको कुरा हो, के राख्दाखेरि आफूलाई राम्रो लाग्छ भन्ने कुरो। नेक्स्ट चिजको लागि चाहिँ हामी एउटा नयाँ आर्टवर्क होइन आर्टबोर्ड बनाउँछौँ। ऱ्यान्डमली एउटा आर्टबोर्ड बनाएँ मैले, जसको चाहिँ ऱ्यान्डम हाइट र विड्थ छ। त्यसको लागि चाहिँ यो हामीले अघि न बनाएको आर्टवर्क, अघि न लिएर आएको आर्टवर्कलाई एकचोटि यता तानेर लिएर आउँ र यसको साइड चाहिँ सिफ्ट होल्ड गरेर तानौँ। यसबाट चाहिँ हामीले फ्ल्याट डिजाइन स्याडो बनाउन गइरहेको छौँ। त्यसको लागि चाहिँ यो त हाम्रो एउटा लेयर भइ नै हाल्यो। एडिसनल हामीलाई दुईटा अर्को लेयर चाहिन्छ जुन चाहिँ यसको एक्ज्याक्ट कपी हो। त्यो गर्नुभन्दा अगाडि सुरुमा हामीले यतापट्टि गएर यतापट्टिको आर्टबोर्डको चाहिँ सबै चिजलाई एउटा ग्रुप बनाइदिउँ र यसलाई चाहिँ एकछिनको लागि लक गरिदिउँ। यसलाई सेलेक्ट गरेर हामीले एकचोटि कन्ट्रोल C कन्ट्रोल F गरिसकेपछि एउटालाई चाहिँ हामीले लक गरिदिन्छौँ र अर्को लेयरमा गएर हेर्छौँ। यसको चाहिँ हामीले जहाँ यो जुन खाली ठाउँ भएको छ त्यसलाई चाहिँ हामीले के गर्छौँ भने जोइन गरिदिन्छौँ। पेन टुलले लिएर एकचोटि यसरी लाइनहरू ड्र गरेर पी थिचेर यो पाथलाई हामीले एन्ड गर्छौँ। यहाँ गएर फेरि अर्को लाइन सुरु गरेँ, पी थिचेर यसलाई एन्ड गरेँ। यहाँ गएर एउटा सुरु गरेँ, यसलाई पी थिचेर एन्ड गरेँ र त्यस्तै गरी अर्कोपट्टि साइडमा पनि त्यस्तै गर्नु पर्यो। पी थिचेर एन्ड गरेँ, यहाँ गएर यसलाई पनि पी थिचेर एन्ड गरेँ, यसलाई यहाँ गएर पी थिचेर एन्ड गरेँ। ल यो सबैलाई सेलेक्ट गरेपछि हामीले यो जुन सेप बिल्डर टुल छ त्यसले यो सबैलाई मर्जुनी गरेर एउटा लाइन ड्र गरिदिए। यो जुन हामीलाई चाहिने लेयर्स यसलाई एकचोटि कन्ट्रोल X गरेँ, बाहिरका टक्रा टुक्रीहरूलाई सेलेक्ट गरेर डिलिट गर्दै र कन्ट्रोल F पेस्ट इन प्लेस गरिदिएँ। पछाडिको लेयरलाई चाहिँ केही टच भएको छैन किनभने त्यसलाई हामीले लक गरेर राखेका छौँ। यसलाई हामीले खास गरी स्याडो बनाउने हो, त्यही भएर यो हाम्रो जुन ओरिजिनल लेयर छ त्योभन्दा चाहिँ यो तल हुनुपर्छ, लक भएको लेयर चाहिँ माथि रहोस्। ब्लेन्ड गर्दाखेरि केही प्रब्लम यसले नदियोस् भनेर हामीले पाथ फाइन्डरमा गरेर तलको लेयरलाई चाहिँ हामीले युनाइट गरिदिन्छौँ अनि त्यसपछि त्यसलाई चाहिँ हामीले ब्ल्याक कलर चुज गरिदिन्छौँ फिलको लागि।
त्यही पछाडिको ब्ल्याक लेयरलाई चाहिँ अब हामीले अल्ट क्लिक गरेर यसरी ड्र्याग गर्छौँ कपी होस् भनेर। माथिको लेयर चाहिँ चल्दैन किनभने त्यो चाहिँ हामीले लक गरेर राखेको छौँ। यसको ट्रान्सपेरेन्सी चाहिँ मैले घटाएर बनाइदिएँ 0%। यो माथिको ब्ल्याक लेयरको चाहिँ ट्रान्सपेरेन्सी 100%। यो ट्रान्सपेरेन्सी 0% भएको लेयरलाई चाहिँ अलिकति ड्र्याग गरेर यतापट्टि लिएर आउँ। अनि त्यसपछि चाहिँ यसलाई र यो हाम्रो अर्को लेयरलाई चाहिँ ब्लेन्ड गरिदिउँ। यसको ट्रान्सपेरेन्सी अब यो होल ब्लेन्ड गरिसकेको अब्जेक्टको ट्रान्सपेरेन्सी 100% छ, त्यसलाई चाहिँ हामीले 20 to 25% मा राख्दाखेरि राम्रो देखिन्छ। अब यसलाई चाहिँ हामीले यो जुन हाम्रो आर्टबोर्डको सेपको एउटा रेक्टेंगल बनाउँछौँ र त्यसपछि यो सबैलाई हाइलाइट गरेर चाहिँ Ctrl 7 गर्छु, जुन चाहिँ के हो त क्रिएट क्लिपिङ मास्क। यसले चाहिँ यति साइजको एउटा बक्सको चाहिँ क्लिपिङ मास्क बनाइदियो। अब अघि नै लक गरेको हाम्रो जुन यो लेयर छ त्यसलाई पनि अनलक गरौँ र यो सबैलाई चाहिँ एकचोटि ग्रुप गरिदिउँ। हाम्रो यो जुन ब्लेन्ड टुल छ त्यसबाट एकदमै इन्ट्रेस्टिङ आर्टवर्कहरू हामीले बनाउन सक्छौँ। यसको लेभलहरू बिगिनरदेखि एडभान्ससम्म हुन्छ। हामीले के हुँदो रहेछ भनेर चाहिँ कतिपय चिजहरुमा चाहिँ हामीले हिट एन्ड ट्रायलको मेथडबाट नै ट्राई गरेर हेर्नुपर्छ कस्तो चाहिँ टाइपको रिजल्ट आउँदो रहेछ। कहिलेकाहीँ मेयरली एउटा स्ट्रोक कलर नहुनाले गर्दाखेरि ब्लेन्ड राम्रो हुँदैन। कहिलेकाहीँ मेयरली हामीले यसरी पाथफाइन्डरले हामीले यसरी सेपलाई युनाइट नगरेको कारणले गर्दाखेरि स्मुथ हाम्रो स्याडो बन्दैन। धेरै सानसानो कुराहरूले पनि असर पार्न सक्छ यो ब्लेन्ड टुलमा। आजको लेसनमा चाहिँ हामीले दुईटा आर्टवर्क बनायौं र सकेसम्म मैले स्टेप्सहरु क्लियर भनेको छु। कुनै पनि कन्फ्युजन छ अथवा कुनै क्वेशन छ भने चाहिँ प्लिज कमेन्ट लेखेर मलाई सोध्नु होला, मैले सकेसम्म रिप्लाई गर्ने छु। यो भिडियोजहरुले चाहिँ तपाईलाई कतिको इलस्ट्रेटर सिक्नमा हेल्प गरेको छ, कुनै तपाईले यस्तो टाइपको ट्युटोरियल बनाउनु भनेर मलाई रिक्वेस्ट पनि गर्न सक्नुहुन्छ र कुनै क्वेरी छ भने सोध्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ प्लिज यो च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्नु होला। थ्यांक यू।